नमस्कार सम्पूर्णमा। आज विश्व शिक्षक दिवस अक्टोबर 5 को उपलक्ष्यमा सम्पूर्ण विश्वभरिका शिक्षक तथा आदरणीय गुरुवर्ग र प्यारा विद्यार्थी भाइ बहिनीहरुमा हार्दिक शुभकामना व्यक्त गर्दछु। यसै उपलक्ष्यमा आज मैले विभिन्न आयोगहरुमा तयारी गर्ने भाइ बहिनीहरुलाई नेपालको संविधानमा शिक्षा सम्बन्धी के व्यवस्था छ भनेर यहाँ मौलिक हकको बारेमा एउटा छोटो भिडियो तपाईहरुलाई पढ्न सजिलो होस् भनेर आफूले जानेको ज्ञानलाई यहाँ तपाईहरु सामु पस्कन गइरहेको छु। ध्यानपूर्वक सुन्नु होला। र यो संविधानमा शिक्षामा के व्यवस्था छ भनेर शिक्षा सम्बन्धी विभिन्न आयोगहरुमा र अध्यापन अनुमति पत्रमा सोधिन्छ भने मौलिक हकको बारेमा विभिन्न परीक्षाहरुमा पनि सोधिन्छ। लोकसेवाको परीक्षाहरुमा ध्यानपूर्वक सुन्नु होला। भिडियो कस्तो लाग्छ लाइक शेयर गर्न नबिर्सनु होला। र आज हामी नेपालको संविधानमा शिक्षा सम्बन्धी के व्यवस्था छ भन्ने कुरामा मौलिक हकको बारेमा मात्र यसलाई विभिन्न लजिकमा ढालेर एउटा सूत्र अनुसार हामी यसलाई छोटो मिठो तरिकाबाट कसरी यसको ज्ञान हासिल गर्न सक्छौं भन्ने बारेमा छलफल गर्न गइरहेका छौं। मौलिक हकहरु 31 वटा छन्। धारा 16 देखि धारा 45 सम्म मौलिक हकको व्यवस्था गरिएको छ। यसमध्ये पनि अब हामी यी धाराहरुलाई कसरी छिटो एकदमै छिटो स्मरण गर्न सक्छौं त्यसको बारेमा मैले तपाईहरुलाई आफूले जानेसम्मको ज्ञान शेयर गर्न गइराखेको छु। यसमा ध्यानपूर्वक सुनिदिन अनुरोध गर्दछु। जस्तै मौलिक हकहरु 31 वटा छ। धारा 16 बाट सुरु हुन्छ। जस्तै धारा 16 मा छ सम्मानपूर्वक बाँच्न पाउने हक। मानिस या तपाईहरु स्वयं या म जो कोहीलाई एउटा व्यक्तिलाई सम्झने र हामी पहिला सम्मानपूर्वक बाँच्न पाउनु पर्छ। संसारमा यो दुनियामा सम्मानपूर्वक बाँच्न पाउनु पर्छ। सम्मान पाइसकेपछि हामी स्वतन्त्र हुन्छौं। हरेक कुरामा हामी स्वतन्त्र भयौं भने अनि त्यसपछि हाम्रो के हुन्छ समानता हुन्छ। महिला पुरुष जात जाति वर्ग केही पनि हुँदैन, समानता हुन्छ। समानता भइसकेपछि हामीले सञ्चार गर्न पाउनु पर्छ। सञ्चार गर्न पाउँछौं। हामीले खुलस्तसँग सञ्चार गर्न पाउँछौं। खुलस्तसँग सञ्चार गर्न पायौं भने न्याय हुन्छ। हामीलाई अन्याय हुँदैन, न्याय हुन्छ। न्याय भइसकेपछि अपराध कसैले गर्छ भने न्याय दिँदा दिँदै कसैले अपराध गर्छ भने त्यसलाई के हुन्छ भन्दाखेरि यातना, त्यसलाई यातना दिनुपर्छ। यातना दिँदा कहाँ लिनुपर्छ? नजरबन्दमा राख्नुपर्छ। निवारक नजरबन्दमा लिएर राख्नुपर्छ। निवारक नजरबन्दमा राखिसकेपछि त्यहाँ छुवाछुत र भेदभाव गर्नु हुँदैन। छुवाछुत र भेदभाव नगर्ने, निवारक नजरबन्दमा राख्ने। अब हामी यहाँ धारा 16 देखि धारा 24 सम्म फेरि एकचोटी हामी यसलाई पुनः स्मरण गर्छौं। जस्तै धारा 16 मा छ सम्मानपूर्वक बाँच्न पाउनु पर्यो मानिस। सम्मानपूर्वक बाँच्न पाइसकेपछि उसलाई स्वतन्त्र हुनु पर्यो। स्वतन्त्र भइसकेपछि उसलाई समानता हुन्छ। समानता भयो भने उसले सूचना के गर्न पाउँछ? सञ्चार गर्न पाउँछ। सञ्चार पनि उसले कसरी गर्छ? न्याय सम्बन्धी गर्छ। न्याय दिलाएर नै गर्छ। यदि न्याय दिँदा भन्दै पनि उसले अपराध गर्छ भने उसलाई यातना दिनुपर्छ। यातना दिइसकेपछि उसलाई कहाँ लिनु पर्यो? निवारक नजरबन्दमा लिएर राख्नु पर्यो। त्यहाँ राखिसकेपछि उसलाई छुवाछुत गर्नु भएन, भेदभाव गर्नु भएन। अब धारा 16 मा सम्मानपूर्वक बाँच्न पाउने हक। धारा 17 मा समानतापूर्वक बाँच्न पाउने हक। धारा 18 मा के रहेछ? संचारको हक, के अरे समानताको हक। धारा 19 मा छ संचारको हक। धारा 20 मा छ न्याय सम्बन्धी हक। धारा 21 मा छ अपराध पीडितको हक। धारा 22 मा छ यातना विरोधको हक। धारा 23 मा छ निवारक नजरबन्द विरोधको हक। धारा 24 मा छ छुवाछुत तथा सम्पत्ति सम्बन्धी, के अरे छुवाछुत तथा भेदभाव विरोधको हक। अब 24 मा गइसकेपछि हामी अब धारा 25 तिर जान्छौं। अब यहाँ छुवाछुत भेदभाव केही पनि नगरिसकेपछि अब उसको सम्पत्तितिर जानु पर्यो। स्वयं व्यक्तिको सम्पत्तिको छानबिन गर्नु पर्यो। सम्पत्ति, उसको सम्पत्ति कस्तो छ के छ हैन। त्यसपछि उलाई सम्पत्ति मात्र हेर्नु भएन। कुन धर्म मान्दो रहेछ? नेपाली हो कि अन्य देशको हो कि नेपालकै पनि बौद्ध धर्म, क्रिस्चियन धर्म, विभिन्न किसिमका धर्म हुन् कि धर्मतिर हेर्नु पर्यो। अनि धर्म उसको हेरिसकेपछि उसलाई उसको सम्पूर्ण कुराको सूचना दिनु पर्यो। सूचना दिइसकेपछि उसका सम्पूर्ण सूचनाहरू गोप्य राखिदिनु पर्यो। उसका सम्पत्तिका विभिन्न विवरणहरू गोप्य राखिदिनु पर्यो र उसलाई कुनै कुरामा पनि शोषण गर्नु भएन। अब हामी यहाँ धारा 16 देखि धारा 29 सम्म फेरि एकचोटी हामी यसलाई
पुनः स्मरण गराउँछौँ। धारा 16 मा सम्मानपूर्वक व्यक्ति बाँच्न पाउनु पर्यो। धारा 17 मा स्वतन्त्र हुनु पर्यो। धारा 18 मा समानता हुनु पर्यो। धारा 19 मा सञ्चार गर्न पाउनु पर्यो। धारा 20 मा न्याय हुनु पर्यो। धारा 21 मा अपराध गर्नु भएन। धारा 22 मा अपराध गरिसके पनि उसलाई यातना दिनु भएन, कडा यातना दिनु भएन, सानोतिनो त दिनु पर्यो हैन। अनि धारा 23 मा यातना दिइसकेपछि उसलाई लिनुपर्ने कहाँ हो त नियरक नजरबन्दमा लिनु पर्यो। त्यहाँ लिइसकेपछि उसलाई छुवाछुत कुनै पनि त्यस्तो छुवाछुत तथा भेदभाव गर्नु भएन। र 25 मा धारा 25 मा उसलाई सम्पत्ति उसको सम्पत्ति हेर्नु पर्यो। धारा 26 मा उसको के गर्नु पर्यो धर्म हेर्नु पर्यो। धारा 27 मा उसका सम्पूर्ण सूचनाहरू गोप्य राखिदिनु पर्यो। धारा 28 मा सूचनाहरू गोप्य राखिसकेपछि के गरिदिनु पर्यो त भन्दाखेरि के धारा 27 मा सूचना दिनु पर्यो। धारा 28 मा सम्पूर्ण ती विवरणहरू गोप्य राखिदिनु पर्यो। र धारा 29 मा के छ शोषण गर्नु भएन, उसलाई कुनै पनि कुरामा शोषण गर्नु भएन। उसका सम्पूर्ण सम्मानपूर्वक बाँच्नेदेखि लिएर शोषण विरोधको हकसम्म सम्पूर्ण कुराहरू, गोपनीयताको हकसम्म सम्पूर्ण कुराहरू शोषण गर्नु भएन। अब तपाईहरुले सक्नुहुन्छ मानिस भइसकेपछि सम्मानपूर्वक बाँच्न पाउनु पर्यो। 16 मा 17 मा स्वतन्त्र हुनु पर्यो। 18 मा समानता हुनु पर्यो मानिसलाई। 19 मा मानिस भइसकेपछि समानता भएर मात्र हुँदैन, सूचना के हुनु पर्यो त्यहाँ सञ्चार गर्न पाउनु पर्यो, फोन गर्न पाउनु पर्यो हैन, सूचना आदान प्रदान गर्न पाउनु पर्यो। त्यो सूचना आदान प्रदान पनि कस्तो हुनु पर्यो धारा 20 मा न्याय सम्बन्धी हुनु पर्यो, अन्याय गर्नु भएन। अनि न्याय हुँदा हुँदै पनि कसैले अपराध गर्छ भने धारा 21 मा अपराध गर्छ भने धारा 22 मा त्यसलाई के गर्नु पर्यो त भन्दाखेरि धारा 22 मा के गर्नु पर्यो यातना दिनु पर्यो, कडा होइन सामान्य यातना दिनु पर्यो। अनि यातना दिइसकेपछि उसलाई धारा 23 मा नियरक नजरबन्दमा लिएर राख्नु पर्यो। नियरक नजरबन्दमा राखिसकेपछि त्यसलाई छुवाछुत गर्नु भएन, भेदभाव गर्नु भएन। धारा 25 मा उसको सम्पत्ति कति छ के छ छानबिन गर्नु पर्यो, हेर्नु पर्यो। धारा 26 मा उसले कुन धर्म मान्छ धर्मतिर हेर्नु पर्यो। 27 मा उसका सम्पूर्ण व्यक्तिगत विवरणहरू, पारिवारिक विवरणहरू, सबै विवरणहरू के गरिदिनु पर्यो त गोप्य राखिदिनु पर्यो। र धारा 28 मा सम्पूर्ण विवरणको सूचना दिनु पर्यो। र धारा 29 मा सम्पूर्ण विवरण दिइसकेपछि उसलाई कुनै पनि प्रकारले शोषण गर्नु भएन। अब हामी धारा 16 बाट धारा 29 सम्म गयौं। अब हामी 30 मा जान्छौं। यति भइसकेपछि एउटा व्यक्ति हामी जो होस् स्वयं व्यक्ति स्वच्छ वातावरणमा जानुपर्छ, स्वच्छ वातावरणमा राख्नु पर्यो। शोषण भएन, यिनी सबै कुरा भएन भने व्यक्तिलाई स्वच्छ वातावरणमा राख्ने। स्वच्छ वातावरणमा राखिसकेपछि व्यक्ति के गर्छ त भन्दाखेरि स्वच्छ वातावरण भयो भने शिक्षा पाउँछ, पढ्न लेख्न पाउँछ, पढाइ लेखाइमा ध्यान दिन्छ, वातावरण अनुसारको पढाइ हुन्छ। पढाइ भइसकेपछि उसले भाषा सिक्छ, संस्कृतिको हक हैन, भाषा र संस्कृति, भाषा पनि सिक्छ, त्यहाँको संस्कृति पनि सिक्छ। त्यसपछि उसले के गर्छ रोजगार पाउँछ। भाषा सिक्यो भने स्वच्छ वातावरण भयो भने शिक्षा पाउँछ, शिक्षा भयो भने भाषा सिक्छ, भाषा सिक्यो भने रोजगार पाउँछ। रोजगार भइसकेपछि उसले आफ्नो पेशा अनुसारको श्रम गर्छ, त्यहाँ गएर मेहनत गर्छ। त्यसपछि उसको स्वास्थ्य एकदमै राम्रो हुन्छ, स्वच्छ हुन्छ, स्वास्थ्य राम्रो हुन्छ। अनि स्वास्थ्य राम्रो भयो भने उसले खाद्य पदार्थहरू खान्छ, बनाउँछ, उत्पादन गर्छ। अनि खाद्य पदार्थ बनाइसकेपछि उसले के गर्छ त आवास बनाउँछ, घरहरू बनाउँछ। घर मात्र बनाएर भएन, ऊ जवान हुन्छ। त्यसपछि महिला विवाह गर्छ। महिला विवाह गरिसकेपछि बालबालिकाहरू जन्मन्छन्। बालबालिकाहरू विभिन्न किसिमका सम्पूर्ण जात जातिका हुन्छन् भने दलित बालबालिका पनि हुन्छन्, क्षेत्रीय पनि हुन्छन्, वर्मान सम्पूर्ण बालबालिका हुन्छन्। यहाँ बालबालिका पछाडि यहाँ के छ दलित बालबालिका भन्ने छ। अब दलित बालबालिका पनि के हुन्छन् ज्येष्ठ नागरिक बन्छन्, भोलि सम्पूर्ण वृद्ध भएर जान्छन्, ज्येष्ठ नागरिक बन्छन्। ज्येष्ठ नागरिक बनिसकेपछि यिनलाई सामाजिक न्याय चाहियो। सामाजिक अपराध गर्नु भएन, सामाजिक अन्याय गर्नु भएन। यिनीहरूलाई ज्येष्ठ नागरिकलाई एकदम न्यायसँग राख्नु पर्यो। तिनीहरूको पालन पोषण, तिनीहरूको विभिन्न किसिमको सुरक्षा दिनु पर्यो, के अरे न्याय दिनु पर्यो। सबै कुरामा न्याय पाइसकेपछि सुरक्षा हुन्छ, उनीहरूलाई पनि सुरक्षित हुन्छन्, घरमा सुरक्षित भएर बस्न पाउँछन्, हरेक ठाउँमा सुरक्षित भएर बस्न पाउँछन्। यी सम्पूर्ण कुराहरू उपभोक्ताले ध्यान दिनुपर्ने हो। हामी स्वयं उपभोक्ताले ध्यान दिएपछि एकदमै बालबालिका के अरे ज्येष्ठ नागरिकहरू न्याय पाउँछन्, सुरक्षा हुन्छ। र यदि उपभोक्ताले यस्ता कुरा ध्यान दिएन भने तिनीहरूलाई देश निकाला गरिदिनु पर्यो। देश निकाला गरेर उनीहरूलाई फेरि संवैधानिक उपचार, तिनीहरूलाई कस्तो सजाय दिन त संवैधानिक उपचार अनुसारको तिनीहरूलाई सजाय हुन्छ कि
तिनीहरूलाई नियम कानुनको पालना हुन्छ कि त्यो गराउनु पर्यो। अनि यति भइसकेपछि 31वटा मौलिकहरू हामी सरसर्ती हेर्यौं। फेरि हामी के गर्छौं 30 बाट जान्छौं। धारा 30 मा के छ? व्यक्ति सम्पूर्ण कुरामा शोषण भएन, यहाँसम्म स्वरबाट अन्त्यसम्म शोषण भएन भने स्वच्छ वातावरणमा व्यक्तिलाई राख्नु पर्यो। धारा 30 मा स्वच्छ वातावरणमा राखिसकेपछि उसले के गर्छ? शिक्षा हासिल गर्छ। शिक्षा हासिल गर्यो भने व्यक्तिले विभिन्न किसिमका भाषा र संस्कृति सिक्छ। भाषा र संस्कृति सिकिसकेपछि उसले के गर्छ त? रोजगारको लागि भाषा सिकेर त अहिले पनि हामीले हेर्छौं भाषा सिक्यो भने मान्छे विदेश जान्छ, मान्छे यही विभिन्न किसिमको रोजगार पाउँछ, उसले रोजगार पाउँछ। रोजगार पाइसकेपछि स्वयं व्यक्तिले के गर्छ त? त्यहाँ श्रम गर्छ। रोजगार भनेको आफ्नो पेशा व्यवसाय गर्ने हो। श्रम गर्छ। श्रम गरिसकेपछि उसलाई के हुन्छ त? उसको स्वास्थ्य एकदम राम्रो हुन्छ। विभिन्न शारीरिक मानसिक सम्पूर्ण कुरामा ऊ पोख्त हुन्छ, स्वास्थ्य राम्रो हुन्छ। स्वास्थ्य राम्रो बनायो भने उसले खाद्य पदार्थहरू उत्पादन गर्छ, खान्छ। अनि त्यस पछाडि उसले के गर्छ? खाद्य पदार्थ बनाइसकेपछि त्यो राख्नको लागि खाद्य पदार्थ राख्ने पनि चाहियो, घर बनाउँछ, आवास बनाउँछ। आवास बनाइसकेपछि उसले के गर्छ त? एउटा महिलालाई विवाह गर्छ। यौवन अवस्थामा पुग्छ, किशोर अवस्थामा पुग्छ, महिलालाई विवाह गर्छ। महिलाबाट बालबालिका जन्मिन्छन्। ती बालबालिका दलित छन्, सम्पूर्ण अरू पनि जात जातिका हुन सक्छन्। तर यहाँ धारा 40 मा दलित भएको हुनाले दलितलाई जोड दिएको छ। ती दलित बालबालिका फेरि के हुन्छन् त? ज्येष्ठ नागरिक बन्छन्। ज्येष्ठ नागरिक बनिसकेपछि ज्येष्ठ नागरिकलाई एकदमै न्याय दिनु पर्यो। न्याय दिइसकेपछि तिनीहरूलाई सुरक्षा दिनु पर्यो। सुरक्षा दिइसकेपछि तिनीहरूलाई के गर्नु पर्यो त? एकदमै तिनीहरूलाई यी सम्पूर्ण कुराहरू पुगिसकेपछि यो उपभोक्ताले दिनु पर्यो। कसले दिनु पर्यो? उपभोक्ताले दिनु पर्यो। यदि उपभोक्ताले यी कुरा मान्दैन भने उपभोक्तालाई देश निकाला गरिदिनु पर्यो। देश निकाला गरिसकेपछि पनि उसलाई कस्तो संवैधानिक हकको व्यवस्था गर्ने त? दण्ड सजाय दिने कि कानुन पालना गर्न लगाउने कि हैन के गर्न लगाउने? संवैधानिक उपचार दिने। अनि यति भएपछि हामीले धारा 16 बाट धारा 45 सम्म सर हामीले एउटा स्टेप बाइ स्टेप हैन एउटा हामीले कुनै विषयवस्तुलाई एउटा कथा जस्तै बनायौं भने आफ्नै जीवनमा प्रयोग गर्यौं भने यो खासै गाह्रो छैन। एकैछिनमा हामीले यसलाई तयारी गर्न सक्छौं। हामी फेरि एकचोटि रिभाइज गर्छौं। धारा 16 मा के छ त भन्दाखेरि हामीलाई सम्मानपूर्वक बाँच्न पाउने हक छ। धारा 17 मा सम्मान मात्र भएर भएन, स्वतन्त्र हुनु पर्यो। स्वतन्त्र मात्र भएर भएन। धारा 18 मा के छ? समानता हुनु पर्यो। समानता मात्र भएर भएन, हामीले सञ्चार गर्न पाउनु पर्यो। धारा 19 मा। धारा 20 मा के छ? सञ्चार पनि न्यायपूर्ण हुनु पर्यो। न्यायपूर्णमा गर्दा गर्दै पनि कसैले अपराध गर्छ भने धारा 21 मा त्यसलाई के गर्नु पर्यो? 22 मा लिएर त्यसलाई के गरिदिनु पर्यो? यातना दिनु पर्यो। यातना पनि कस्तो दिनु पर्यो? त्यसमा यातना दिइसकेपछि निवारक नजरबन्दमा राख्नु पर्यो। 24 मा उसलाई के गर्नु पर्यो? छुवाछुत गर्नु भएन, त्यहाँ भेदभाव गर्नु भएन। 25 मा उसलाई के गर्नु पर्यो त भन्दाखेरि उसको सम्पत्ति कस्तो छ के छ छानबिन गर्नु पर्यो। 26 मा लगेर उसलाई के गर्नु पर्यो? उसले कुन धर्म मान्छ, धर्म सम्बन्धी उसको सबै कुराहरू हेर्नु पर्यो। 27 मा गएर उसका व्यक्तिगत विवरण, सम्पूर्ण सम्पत्तिका विवरण, सम्पूर्ण कुराहरूलाई के गरिदिनु पर्यो त भन्दाखेरि सूचना दिनु पर्यो। 28 मा गएर ती सम्पूर्ण कुराहरूलाई गोप्य राखिदिनु पर्यो, गोपनीयताको गर्ने भयो। अनि 29 मा 28 मा के भने गोप्य हुने भयो। 29 मा कुनै पनि कुरा उसलाई शोषण गर्नु भएन। सम्पूर्ण कुराहरू खुलस्त गर्नु पर्यो, शोषण गर्नु भएन। त्यति भइसकेपछि व्यक्ति 30 मा स्वच्छ वातावरणमा राख्दिनु पर्यो। व्यक्तिलाई स्वच्छ वातावरणमा राखिदिएपछि के हुन्छ त भन्दाखेरि उसले 31 मा गएर शिक्षा हासिल गर्छ। शिक्षा हासिल गरिसक्यो भने उसले भाषा सिक्छ, संस्कृति सिक्छ। 32 भयो हैन। भाषा र संस्कृति भनेपछि धारा 32 भयो। भाषा र संस्कृति सिकेपछि धारा 33 मा उसले गर्छ रोजगार पाउँछ। रोजगार पाइसकेपछि 34 मा उसले गर्छ श्रम गर्छ। श्रम गरेपछि उसको स्वास्थ्य एकदमै राम्रो हुन्छ। 35 भयो। अनि स्वास्थ्य राम्रो भइसकेपछि उसले गर्छ खाद्य उत्पादन गर्छ। 36 भयो। अनि खाद्य मात्र बनाएर भएन, उसले घर बनाउँछ। 37 भयो। अनि घरमा के गर्छ? विवाह गरेर महिला ल्याउँछ। 38 भयो। महिला ल्याइसकेपछि बालबालिका जन्माउँछ। 39 भयो। अनि बालबालिका पनि सम्पूर्ण के विभिन्न किसिमका जात जातिका हुन्छन्। यहाँ दलित बनेको छ। दलित बालबालिका 40 भयो। 39 मा बालबालिका छ। अनि ती बालबालिका अन्तर्गतका पनि दलित बालबालिकाको हकलाई यहाँ जोड दिएको छ। 40 भयो। ती दलित बालबालिका सम्पूर्ण बालबालिका पछि गएर के हुन्छन् त? युवा अवस्था हुँदै किशोर हुँदै अनि उनीहरू
के गर्छन् त ज्येष्ठ नागरिक वृद्धमा गइसकेपछि एउटा ज्येष्ठ नागरिक सम्मान गर्ने समाजको अग्रज व्यक्तित्वहरू बन्नुहुन्छ उहाँहरू हैन ज्येष्ठ नागरिकतिर जानुहुन्छ। ती ज्येष्ठ नागरिकलाई के गर्ने त भन्दाखेरि हामीले एकदमै तिनीहरूलाई न्याय गर्ने सम्पूर्ण कुरामा न्याय गर्ने न्याय पाइसकेपछि उहाँहरू सुरक्षा पाउनुहुन्छ सम्पूर्ण कुरामा सुरक्षित हुनुहुन्छ। सुरक्षित न्याय बनाउने सुरक्षा दिने कुरा सम्पूर्ण उपभोक्ताले हो। जो हामी उपभोक्ता छौँ नेपालमा बस्ने सम्पूर्ण हामी उपभोक्ताहरूले जोड दिनु पर्यो। यदि हामीले त्यो उपभोक्ता अनुसारको काम गरेनौँ भने उहाँहरूलाई न्याय दिएनौँ भने सुरक्षा दिएनौँ भने हामीलाई देश निकाला गर्नु पर्यो। त्यस्ता व्यक्तिलाई देश निकाला गर्नु पर्यो। देश निकाला गरिसकेपछि पनि तिनलाई के गर्नु पर्यो त फेरि ल्याएर संवैधानिक उपचार गर्नु पर्यो। कस्तो व्यवस्था अनुसार तिनीहरूलाई उपचार दिन सकिन्छ संविधानले के भनेको छ त्यो अनुसारको उनीहरूलाई संविधान अनुसारको व्यवस्था अनुसारको उपचार गर्नु पर्यो। यति भइसकेपछि हाम्रा 31 वटा मौलिक हकहरू हामी एकैछिन औलामै गनेर सरस्वती भन्न सक्छौं। भिडियो कस्तो लाग्यो लाइक शेयर गर्न नबिर्सनु होला, सल्लाह सुझाव दिन नबिर्सनु होला। आज विश्व शिक्षक दिवस पुनः तपाईहरुलाई धेरै धेरै ज्ञान गुण हामी शिक्षकले सकेसम्म तपाईहरुलाई बाँड्ने प्रयास गर्नेछौं। तपाईहरुको ज्ञान गुण ऊर्जामय बनोस्, राम्रो बनोस् र एउटा दक्ष शिक्षक पेशामा आबद्ध भएर विभिन्न पेशामा आबद्ध भएर तपाईहरु अगाडि बढ्न सक्नुहोस्। यही शुभकामना छ। हस्त नमस्कार।